pali. Hindu adhirasya esai pali. Kalbe goro kalbe pali. Hindu adhirasya esai pali. Kalbe goro kalbe pali. Hindu adhirasya esai pali. Palmo pratek silama. Pani baria ku sayno, pur kalian dia ku topir katanya poke ku, rokok bayi beri baju naik ku sa, no sorbarau, hakia puja gara gara hayo sa, tangi hayo sayno, tu hakia tiku pada bane, tu bane pani na sau pani sayno, hindu harule cece kam garton, testo ulto kam garni, jadi tini testo ulto kam garto bane tare bai, ami kukar sulto gara gara hapa kau cau tini ulto gara gara hapa gara kau, ami kara isulto gara gara cau tini ulto gara gara kau,
यसरी नै उत्रिनु पर्ने दिन आइरहेको छ को प्रचण्डको घरमा पनि जुन काल बसेको छ आफ्नै
जीवन कालमा तीनजना मान्छे जसरी मरेका छन् यो श्राप फेरि सम्पूर्ण एउटा समुदाय प्रति नै नलागोस् त्यसकारणले गर्दा यो भूमि भनेको देव भूमि हो मन्त्रको उच्चारणबाट आत्माबाट परमात्मासँग एउटा के गर्ने त भन्दा साक्षात्कार गर्ने ऋषि मुनिहरूको भूमि हो यस्तो भूमिलाई यस्ता व्यक्तिहरू महान व्यक्तिहरू जन्माउने यो भूमिलाई तिमीले अपमान गर्यौ भनेदेखि तिमीले आफैले आफैलाई अपमान गरेको हुन्छ त्यसकारणले गर्दा यो मात्रै होइन तिम्रो एउटा मात्रै कुरा छ कि हिन्दूहरूले जे जे काम गर्छन् त्यसको उल्टो काम गर्ने यदि तिमी त्यस्तै उल्टो काम गर्छौ भने त अरे भाइ हामी कुकर सुल्टो बनाएर भात पकाउँछौ तिमी उल्टो बनाएर भात पकाएर खाऊ हामी कराई सुल्टो बनाउँछौ तिमी उल्टो बनाएर खाऊ ए हामीले जे जे गर्छौ त्यसको विरुद्धमा गर्छौ भने हामी स्वाद सुल्टो लगाउँछौ तिमी स्वाद उल्टो लगाऊ हामी पाइन्ट सुल्टो लगाउँछौ तिमी पाइन्ट उल्टो लगाऊ हाम्रा विरुद्धमा तिमी आऊ तिमी पाखण्ड बन तिमी दुनियाँको हास्यास्पद काम गर तिमी ज्ञानभन्दा पर भाग वेदभन्दा पर भाग त्यस कारणले गर्दा तिमीले एउटै मात्रै कुरा बुझ्नुपर्छ यो सनातन भनेको धर्म होइन यो विज्ञान मिसिएको छ वेद भनेको एउटा धार्मिक पुस्तक होइन त्यो विज्ञानको पुस्तक हो तिमी पनि पढ तिमी पनि सुस्मृति ल्याऊ तिमी बाइबल पनि पढ तिमी पुराण पनि पढ तिमी मुन्धुम पनि पढ तर त्यसको एउटै सार भनेको अन्तर्गत वेद नै हो गीता नै हो यदि तिमीले गीता पढेको छैनौ भने तिमी एकचोटि गीता पढ सत्पुरी बनाउँछ र भोलि नै तिमी आफ्नो घर वापस ल्याऊ आफ्नो पुस्तालाई सोध आफ्नो बाउलाई सोध आफ्नो हजुरबाउ कुन धर्ममा थिए कुन जातमा थिए त्यो कुरा तिमीले सोध एक दुई पुस्ता अगाडिको कुरालाई तिमीले निहाल्यौ भने तिम्रा पुर्खाले पनि शिवजीलाई पुज्थे तिम्रा पुर्खाले पनि वेद पढ्थे तर आज तिमी त्यो ज्ञानभन्दा पर भागेर तिमी बाइबलमा शान्ति खोज्दैछौ तिमी अन्य पुस्तकमा शान्ति खोज्दैछौ त्यहाँ शान्ति मिल्नेवाला छैन यदि मिल्थ्यो भने अमेरिकामा वेद पढाउने युनिभर्सिटी खुल्दैनथ्यो जर्मनीमा संस्कृत पढाउने युनिभर्सिटी खुल्दैनथ्यो उनीहरूले त्यहाँ बाइबल पढाउँथे तिम्रो लागि खाँचो छ हामी तिमीलाई ज्ञान दिन तयार छौ वेद तिमीलाई ज्ञान दिन तयार छ तिमीलाई गीता ज्ञान दिन तयार छ उपनिषद ज्ञान दिन तयार छ हामीले चप्ने हरेक माला तिम्रा लागि प्रिय छन् तिमी पनि एकचोटि छाम सुमसुम्याउ र तिम्रो मानस पटल जुन बिग्रिएको छ त्यो मानस पटललाई तिमीले सुधार र घर फर्क साथी हो घर फर्क जसरी तिमी विधर्मी भएको छौ अब हामी तिमीलाई अङ्गालो आएर फेरि आऊ हामीसँगै अन्तमाल गर तिमी पनि नेपाली हामी पनि नेपाली तिमी पनि मिलौ हामी पनि मिलौ होइन भने यो विद्वेषमा हेर्नुहोस् मकै पिस्दा भुन पिसिन्छ भने जस्तै तिमीलाई पनि बचाउन फेरि कसैले सक्दैन जब अर्जुनको गान्धीबाट दरबार जब अर्जुनको गान्धीबाट बाण निस्कन्छ त्यो बाणले कस्तो छेदन गर्छ र कति क्षति गर्छ त्यसको मूल्याङ्कन गर्न तिमीले सक्दैनौ त्यस कारणले तिमीले सुनेकै होलाउ हेरा हेरा हि धर्मस्य भनेर 5000 वर्ष अगाडि भगवान्ले भनिसक्नु भएको होइन भने तिम्रै कालमा भगवान्को प्रकटबाट तिमी विनाश हुनु नपरोस् सत्पुति पलाओस् हस् धन्यवाद र सो नतिजा आज कहाँसम्म पुगेको त्यसको जिम्मा तत्कालीन अहिले अवस्थामा भइरहेका मेयर हर्क साङपाङले पनि लिनुपर्छ र उनले आत्मरचना गर्नुपर्छ हो मबाट गल्ती भयो हिजोको दिनमा मैले सानो संयम जान अप्नाएर यी सैतिने कुरालाई मैले संग्राम नगरेर बढाउँदै बढाउँदै जाँदाखेरि आज उसकै सुन्दर नगरी धराम र उसको जुन इमेज थियो त्यो इमेज आज छताछुल्ल भएको छ कसैले उसलाई पास्टर बनाइदिएका छन् कसैले उनलाई त लाग्दो हो सामाजिक सञ्जालमा उसले लेखेका थिए कि म राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चिर परिचित भएर त्यो उनको एउटा बदनामित भएर पनि मान्छे प्रचारित हुन्छन् बदनामको रूपमा त रावणलाई पनि लिइन्छ के उनले त्यस्तो चरित्रमा आफूलाई चाहिँ भोलिको इतिहासमा उजागर गर्न खोजेका हुन् बदनामित भएर कोही मान्छे ठुलो हुँदैन हिजोका दिनमा बाबुरा भट्टरालाई पनि मान्छेले पूजा गर्थे आज कुन ठाउँमा छन् हो त्यो स्थिति तिम्रो नहोस् हर्कजी त्यस कारणले गर्दा सद्बुद्धि पलाओस् त्यस कारणले एउटा मात्रै जातप्रति फेसबुकमा बसेर फलानु जात चिलानु जात यस्तो यस्तो कुरा लेख्दै गर्दाखेरि समाज भाँडिन्छ नेतृत्वदायी भूमिका निर्वाह गर्ने मान्छेले समान व्यवहार गर्न जान्नुपर्छ होइन भनेदेखि हर्क साङपाङले पनि आफ्नो बसेको कुर्सी 5 वर्ष पनि सम्हाल्न नसक्ने स्थितिमा पुग्न सक्छन् उनीहरू पनि सद्बुद्धि पलाओस् भन्दै म मेरा दुई चारवटा कुराहरू यहीँ समाप्त गर्न चाहन्छु बोल्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद संस्कृता नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिके साधना भूमि वन्दे नेपाल मातरम्
bande Nepal mataram. Ya kami kuno swastani ko pujama apupam khana aayeko haina. Tapi pura chhaiera basnu bhayeko cha agadi aayeko. Hami yaha go bhakshan garne yi krishna dalali harulai aaja yuwar ki paar garnako lagi ya firaudi harulai yo deshlai rangmanch banaunako lagi hami aba dinu hudaina bhanera aairahekka tapaiharu hatma helmet bokera pichadi ramita herdai haina aba yo sarkar biruddha hami ekma ek bhara lagenau bhane hami biruddha yinharu lagiraknai chhau hamra aaja ta yinharu go bhakshan matrai gariraheka chhan hami aamalai khairaheka chhan Wali, kami ghar ki aamalai aagama nikalera bahatkar garirahekka pani hamile bolne aaram hudaina yi matyar bhayera yattikai chhodirahekchau bhane aba pani jagyanu bhane pahile jagne aba pani jagyanu bhane pahile jagne yo tapaiharule dhyan diera sunnu parne bishleshan garnu parne kuraharu pichadi ekjana group basirahnu bhayeko chha uhaharuko mudda ra hamro mudda euta ho yo deshma jabasamma yi apradhiharule raj garirahekchau tabasamma yaha Ami hunai parcha, amilai pira bhainai rakhcha, yeskai biruddha hamile pani awaj uthaekau, tapaiharule pani awaj uthaunu bhayeko, yahi aaunuhos, tapaiharule euta neta auncha, ek thok bhancha janchha, tyo pheri farkera aaudaina, bhai arko neta auncha, euta aashwasan dekhaunchau, janchha tapaiharule pani yinharule kehi garne wala chhainan, yinharuko darai nahulaikina, yinharuko khushi nafalikina, yinharule chetne wala chhainan, aba tapaiharu ekma ek hatma hat milaera agadi badhna sakchau bhane matrai yo desh bannecha. Hami barambar bhanirahekka chhau, hami barambar garairahekka chhau, aaja purvama sampurna guruharu niskinu bhayo, hindu premiharu niskinu bhayo, kinara premiharu niskinu bhayo, baudha dharma manne baudhist guruharu niskinu bhayo, purvanchan aaja gau hatyaka biruddha sabai milera andolan gariraknu bhayeko chha, tara aaja hami kathmanduko kendra maitighar mandalama yaha swastaniko pujama apupam khana bhayo jati matrai bhera hudaa hamilai sarai dukha lageko kuro chha. Tapaiharulai ke aafnoma balatkar bhayeko herna rahat chha, tapaiharulai yati rahat chha bhane dekhin tapaiharu heriraknuhos, tara hami hamri aamalai balatkar bhayeko herna nasakera hamro mantra thamera hami yo maitighar mandalama aayeka chhau. Hamile boli khaera hamro परिणाम भएन, हामीले लक्ष्मी मारे पनि हामी अब सहन सक्दैनौँ. तपाईँहरूलाई पनि हामीले भन्यौँ, तपाईँहरूकै आमा हो नेपाल आमालाई पटक पटक बलात्कार गरिरहेका छन् यिनीहरूले. आज पास्टरहरूको पैसा क्रिस्चियनहरूको पैसा खाएर पटक पटक बलात्कार गरिरहेका छन् भने तपाईँ हाम्रै घरमा आमा बलात्कार भएको पनि हामीले टुटुले हेर्नदेखि विकल्प केही रहँदैन. अब आवाज उठाउँ, अब आवाज उठाउँ. यहीँबाट भन्न चाहन्छु भने नेपालमा यही 16 गतेदेखि यही भदौ 16 गतेदेखि हामीले हाम्रो आन्दोलनलाई सशक्त बनाउनका लागि नेपालका विभिन्न ठाउँबाट यो गौ हत्याका लागि गौ हत्या जसले गरेका छन् यिनीहरूलाई कारवाही नहुन्जेलसम्म र हाम्रो हिन्दू राष्ट्र नहुन्जेलसम्म हाम्रो आन्दोलन नरोकिने गरी हामीले जनआन्दोलन निकाल्नेछौँ. यही भदौ 16 गतेदेखि नेपालको हर ठाउँ ठाउँबाट जिल्ला जिल्लाबाट अब यो आन्दोलन उठ्नेछ. यहाँ नेपाल सरकारका यहाँ गृहमन्त्रीलाई चेतावनी भयो, हाम्रो आन्दोलन अब दबाएर निकाल्यौ तिमीहरूले. साह्रै हेप्यौ, साह्रै हेप्यौ, साह्रै गर्यौ, हामीले सयौँ. हिजो तिमीहरूले लुगाई लुगाई माओवादी काममा गोरु काटेर खायो, हामीले केही बोलेनौ. गाई काटेर खायो, केही बोलेनौ. देश बनाउन आएको हो भनेर हामीले तिमीहरूलाई छोडिदिउँ. तर आज हिजो मात्रै महिमा एउटा गाईको बाछीलाई बलात्कार गरियो, तिमीहरूले कस्तो शासन निम्ताउन खोजेको. अनि भन्दैछ तिमीहरू एक आपसमा मिलेर बस्छ. अब हामी मिल्न सक्दैनौ. तिमीहरू पास्टरहरू भित्राउने, तिमीहरू क्रिस्चियनहरू भित्राउने, अझै हामीलाई मिलेर बस्छ भने हामी मुसलमान दाजुभाइहरूसँग मिल्न तयार, हामी मिलेरै बसेका हौँ. हामी बौद्धिस्ट गुरुहरूसँग मिल्न तयार, मिलेरै बसेका हौँ. हामी किराँतलाई पनि मिलेरै बसेका हौँ. अझै मेरो त धारणा के छ भने यो देशमा यी 4-5 जना हरिलख अनपढ पाउनेहरूले गर्दा देशको धर्म खाए, संस्कृति खाए, सबै बेचेर सके. अब यो देशकै प्रतिनिधित्व जनजातिको किराँतको छोरा गर्नुपर्छ भन्दै गर्दा आज धर्म एउटा किराँतको छोरो हो भन्ने क्रिस्चियनको दलाली पास्टरले गाई गाईबाट खान हरायो, यो कतिको सही हो? अब हामीले यसको विरोध गर्न सकेनौँ भने हर ठाउँ ठाउँमा यिनीहरूले गाई काटेर मात्रै होइन मान्छे काटेर खानेछन् यिनीहरूले. म त यहाँ भन्दैछु, यहाँ पालेन सरकार बिचरा दिनरात नभनी घर सोध्दै हुनुहुन्छ. आएर ढल खाऊ, बरु ढल खाऊ. तिमीलाई यो ढल हामी खान छुट गरिदिन्छौँ, तर गौ मातालाई खाएर यो देशलाई विकृतिमा चुनाउन पाइँदैन, पाइँदैन, पाइँदैन.
हतोरा प्राप्सति स्वर्गम जित्वा वा भक्षजेमै तस्मा दुविष्ट पन्तेय युद्धाय कृतनिश्चय भगवानले गीतामा पनि भन्नुभएको छ अर्जुनलाई कृष्णले मयो भने धर्म युद्ध गर्दा मयो भने स्वर्ग जाइछ जित्यो भने राजा हुन्छ भनेर अब हामी डराउँदैन मयो भने स्वर्ग जाइछ हामी आनन्दले स्वर्गको वास गर्छौं अनि फेरि यही धरातलमा जन्म लिएर युवाहरू जस्ता अभद्र व्यवहार गर्ने दुर्व्यवहार गर्ने आमालाई बलात्कार गर्नेहरू हामी छोड्ने वालै छौँ पटक पटक मरे पनि जीवित भएर भूत प्रेत भएर पनि तिमीलाई त्यो ठाउँबाट लगेरै छोड्नेछौ अब हामी सही छैन हामी आमालाई बलात्कार गरेको हामी हेर्न सक्दैनौ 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 र यति भनिरहँदा हाम्रो आन्दोलन दबाउन खोज्छ हिजो प्रशासनले गृह मन्त्रीले आज समग्र काठमाडौँ नेपालभरिको नेवार सम्प्रदाय श्रेष्ठ सम्प्रदायहरूको पनि इज्जत हटाएका छन् यही गृह मन्त्रीले एउटा श्रेष्ठ भएर गाई खानेहरूलाई संरक्षण गरेर राख्नु भनेको नेवार सम्प्रदायलाई पनि आज आउने काम गरेको छ त्यही भएर काठमाडौँका सम्पूर्ण नेवार दाजुभाइ दिदीबहिनीहरू हाम्रो बुवाहरू अब उठ्नुभएको छ यस्ता हरिला तपाईँ हामीले पालिरहेको भने तपाईँहरूको पनि सम्पदामा भोलि हामीले जसरी काठमाडौँलाई बचाएर राख्नु भएको छ तपाईँहरूको गुठी विधेयकको आन्दोलनले जसरी थर्काउनु भएको थियो त्यसरी नै आज यो गौ हत्याको विषयलाई लिएर यस्ता हरिलाहरूलाई खेराउनै पर्छ अब तपाईँहरू जाग्नै पर्छ यदि तपाईँहरू नजाग्ने हो भने यो देशका अझै जसले बलात्कार गर्नेछन् अझै पास्टर भित्राउनेछन् क्रिस्चियन भित्राउनेछन् हामीहरू त हिजोसम्म मुसलमान दाजुभाइसँग मिलेर बसेको हो कि होइन हातमा हात गरेर बसेको हो कि होइन इन्डियामा हेर्नु गान्धीले हरे रामको उद्घोष गर्दै राम भगवानको उद्घोष गर्दै मुसलमान दाजुभाइसँग मिलेर तपाईँको भारतलाई फिराउतीहरूलाई भगाउनलाई कति ठुलो योगदान गर्नुभएको छ हामी पनि सबै मिल्नेछौँ हामी किराँतहरू पनि मिल्नेछौँ हामी बौद्धिस्टहरू पनि मिल्नेछौँ हामी सम्पूर्ण टुक्रा नभई सबै मिलेर यी फिराउतीहरूलाई यी क्रिस्चियनका दलारहरू यी माधव नेपाल बाबुराम भट्टराई पुष्पकमल दाल प्रचण्ड देवरा आर्जु राणा यी कति कति छन् यी सबैलाई हामी अब छिट्टै नै भगाउनेछौँ यहाँबाट यिनीहरूका दादागिरी धेरै भए तिमीहरूलाई हामीले छुप लागेर छोड्दैकै हो सङ्घीय गणतन्त्र भन्यो हामीले त्यो सङ्घीय गणतन्त्र पनि मान्दैकै थियो तर सङ्घीय गणतन्त्रमा गाई काटेर खाएको हामीलाई असह्य भयो अब तिमीहरूका सङ्घीय गणतन्त्र हामीलाई चाहिँदैन चाहिँदैन अब हामी निस्किसकेका छौँ यो पाउका कुना काप्चाबाट निस्केका छौँ टाढा काढा हरित पहरा वंश भागी नजाऊ नेपालले धुरु धुरु रुँदै भन्छ यतै आऊ नेपालले धुरु धुरु रुँदै भन्छ यतै आऊ विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू अब तपाईँहरू यहाँ नबस्नुहोस् आउनुहोस् यहाँ सहभागी बन्नुहोस् है हरिलाखल गर्न यहाँबाट खेलाउनै पर्छ यिनीहरूलाई खेलाइसकेपछि मात्र तपाईँहरूको पनि अस्तित्व रहन्छ आज दिनै पछि 5 लाख 10 लाख युवाहरू युवतीहरू आमा बुवाहरू विदेश लागिराख्नु पर्दा कसको मन यहाँ पुगेको छैन होला र तर यो विडम्बना पनि यिनै नारायक सरकारहरूले ल्याइदिए यिनै विदेशका पास्टरहरूले ल्याइदिए अब यो पास्टरहरूलाई यो देशमा खेलाउनै पर्छ हामी बरु एउटा किराँतको छोरो एउटा किराँतको छोरोले यो देश चलाएको हेर्न मन छ तर यी पास्टरहरूले चलाएको हामीलाई हेर्न मन छैन हामीलाई यो पास्टरहरू यी क्रिस्चियनका दलालहरू यो होलिवेन खानेहरूले हामीलाई यो देश चलाएको पटक्कै मन छैन बरु एउटा किराँतको छोरो आएर यो देशमा हेर्द राजा यरम्बरको जस्तो शासन र किराँतीय स्वरको जस्तो विधि प्रकृति पूजक मन्दनको व्याख्या गर्दै गर्दै यो देशलाई आज वैदिक सनातन धर्म हिन्दू राष्ट्रको कायम गरेर उनले देश चलाएको हेर्न हामीलाई मन छ हामीले यहाँ जातपात फुटाउन खोजेको होइन आज हाम्रो किरा धर्म मान्ने म पनि किरा शिवजीलाई मान्छु मेरो इष्टदेवता शिवजी हुनुहुन्छ शिवजी भनेकै किराँतका अंश अवतार हुन् आज यही कारणले म भन्न चाहन्छु हामीलाई फुटाइँदै छ तपाईँहरूले बुझ्नुपर्छ दुई चारजना पास्टर भित्राएर नेपालका अहिले त हामीले भर्खरै सुनेको नेपालको प्रत्येक जिल्लामा 12-15 जनालाई पैसा खाएर नेपाल सरकारले पास्टर भित्राएर गाईलाई बलात्कार गर्ने गाई काटेर खाने यस्तो नियुक्तहरू बनाइरहेको छ यो काम गरिरहँदा आज हामी नामले यिनीहरूले राखेका हुन् जनजाति भनेर यिनै हरिलाटकहरूले राखेका हुन् या कोही जनजाति छैन यिनै हरिलाटकले जनजाति भनिएकाहरूलाई नै विध्वंस गर्न खोजिँदैछ अब तपाईँहरू सही भएर बस्नु भएन हातमा हात मिलाएर माइती घर मण्डलामा आएर यो देशलाई बचाउनु पर्छ यहाँ 5 फुटे गवार रुटे बनाइँदैछ यो देशमा आज हामी मिलेर बसेका गुरुङ तामाङ भोटे लिम्बू लामा
केन्द्र भगवानले सद्बुद्धि दिउन् किनभने 95% उत्कार परिवारको प्रतिनिधि बोकेको हामीलाई चलायो भने घर घरबाट लखेटेर लिएर आएर जुन कारबाही गरेछौ त्यो कारबाही कस्तो हुन्छ भन्ने कुरो जब कारबाहीमा पर्छौ अनि मात्र थाहा पाउनेछौ यो एक हिन्दू योद्धाको प्राण हो त्यसैले तमाम 3 करोड नेपाली जनता हामी आह्वान के गर्दैछौँ भने यो आन्दोलन हिजो इटालीबाट आगो बढेको छ आज सुरुङ्गा भैरवमा सिंह देशमा बनिरहेको छ काठमाडौँ युवा साथीहरूले गरेछन् सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अब काठमाडौँमा यो आन्दोलन निरन्तर जारी छ जबसम्म यो विद्रोहीहरूले माफी माग्दैन तबसम्म जारी रहने उद्घोष गर्दै फेरि पनि तिमीहरूलाई चेतावनी दिँदै म आफ्नो 2 सपना विराम गर्ने अनुरोध चाहन्छु जय नेपाल आमा आदरणीय यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू म निकै नै तपाईँलाई भन्न चाहन्छु हामी यस्ता हिन्दूवादी हौ यस्ता युवाहरू जसमा जसले देशमाथि आघात पुर्याउँछ जसले हाम्रो धर्ममाथि आघात पुर्याउँछ जसले हाम्रो राष्ट्रिय जनावर गौमातामाथि आघात पुर्याएर बध हत्यासम्म गर्ने बाध्यता पुर्याउँछ तबभन्दा हामी वीर गोर्खालीका सन्तानहरू सडकमा निस्केर यो आतंकी सरकारलाई च्यालेन्ज दिन उत्रेका हौ हामी भन्न चाहन्छौँ यसै मतबाट म भन्न चाहन्छु तमाम हिन्दूवादी साथीहरूलाई अब तपाईँले घरमा शङ्कर फुकेर होइन तपाईँले घरमा घन्टा बजाएर होइन तपाईँले मन्दिरमा गएर पूजा गरेर होइन अब आउनु सडकमा आफ्नो धर्म र गाई माताको अस्तित्व जोगाउनु छ भने सडकमा हतियार बोकेर आउन म सम्पूर्ण हिन्दू धर्मलाई म विनम्र आग्रह गर्न चाहन्छु बौद्ध किराँत धर्मावली मान्नेहरू ओमकार परिवारका सम्पूर्ण धर्महरूलाई म आह्वान गर्न चाहन्छु हाम्रो अस्तित्वमाथि हाम्रो 94% जसले यो पितृत्व मचाएको छ त्यसको निमित्त अब हामी मौन बस्ने होइन मौनबाट तोडेर हामी सडकमा आउनुपर्छ तेस्रो जनआन्दोलनको रूपको स्वरूप परिवर्तन गर्नुपर्छ र त्यसमा हिन्दू निराज नेपाल खडा गर्नुपर्छ यो स्थिति यो बाध्यता त्यो नयो सामाजिक हाम्रो नेपालमा रहेको राष्ट्रिय एकता फल बनाउने काम यिनै सरकारमा रहेका पुष्पकमल दाहाल आतङ्ककारले गरेको हो होइन भने 65-63 जनआन्दोलन पश्चात जङ्गलमा बसेर 17,000 पछि मान्छे मराउने मार्ने काम गरेर आएका 15 पुष्पकमल दाहाल आतङ्ककारले सामाजिक एकता बाँध्ने काम गरेको हो कि भन्ने कुरा तमाम नेपाली दाजुभाइ बहिनीहरूलाई थाहा छ यो के हो भने तपाईँ हामी बिचमा मुठभेट गराएर नेपाली जनताहरू बिचमा धर्मको एउटा ग्रान्ड डिजाइन बनाएर हिन्दू र मुसलमान बिच लडाइँ गर्ने खेल भइरहेको छ हिन्दू र क्रिस्चियनमाथि लगाएर हालसेमा लगाएर यो ठुलो खतरनाक डिजाइन यही आत्मनिर्भरताले भएको यसको अनुरूप अब हामी सचेत रहनिकिरण नरहने हामी नेपाली जनता आफै आफैमा मुठभेट गरेर मर्ने होइन हामीलाई खेलाउने हामीलाई बाध्यतामा ल्याउने यी आतङ्ककारीहरूलाई यो देशबाट जबसम्म लगाउँदैनौँ नि तबसम्म हामी नेपाली दाजुभाइहरू एक आपसमा लडेर मर्न बाध्य बनाउनेछौँ अनि हामी हिन्दूवादी भने हामी किराँत भने हामी बौद्धिस्ट भनेर हामी एक आपसमा लड्नको निमित्त नेपाल अधिराज्य नेपाल अधिराज्य पुननिर्माण गर्नुभएको थियो तपाईँलाई अधिराज सरकार पृथ्वीनारायण शाहले होइन हामी सारा फुलबारी हो हामी हरेक चार जातिमा विश्वास राखेर हामी एकताको भावनामा आफै एकत्रित भएर हरेक नेपाली दाजुभाइहरू पश्चिममा जो मरे पनि नेपाली मर्ने भनेर पूर्वका नेपालीहरू हुनुपर्ने बाध्यता थियो पूर्वमा मरेका दाजुभाइहरू पनि पश्चिममा गएर एकजना दाजुभाइ मर्नुभयो भने हामी पूर्व पश्चिम ल्याउने हामीले नेपाली दाजुभाइ मर्यो भनेर हामी आँखाबाट आँसु गर्ने नेपाली दाजुभाइ तर हामी नेपालीलाई नै खेलवाड गरेर आज रहेका जङ्गलबाट निस्केका आतङ्कवादीहरूले सिंह दरबारमा बसेर हामी नेपालीहरूलाई खेलवाड गर्न सचेत खेलवाड गर्न खोजिएको छौँ अनि यसमा हामी हिन्दूवादीहरू हामी सनातनवादीहरू हामी बौद्धिस्टवादीहरू हामी किराँतवादीहरू मुक्त बनेर बस्ने अवस्था सिर्जना गरेको छ अब आँखाको पट्टि खोल्नुहोस् कानको ठेडी अब खोल्नुहोस् नेपाली जनताहरू अब सचेत भएर आफ्नो धर्मको रक्षाको निमित्त
बौद्ध धर्मको रक्षाको निमित्त किराँत धर्मको रक्षाको निमित्त सनातन धर्मको रक्षाको निमित्त हामीले गाउँमा गौना तमाते पूजा गरेर हामीले हतियार पनि पूजा गर्न जानेका छौ त्यो हतियार पूजा कोठाबाट निस्क्यो भने यो देशमा रक्तपातको सृजना हुन्छ त्यो रक्तपात भनेको नेपाली जनताको निमित्त होइन यही आतंककारी सिंह दरबारमा बसेका आतंककारीहरूको निमित्त रहनेछ भन्दै म तपाईहरुको विश्वास तपाईहरुको दृढ संकल्पको साथमा म उभिनु छु म पहिलो शहीद हुन तयार छु देशको निमित्त म मरे पनि मेरो देश हिन्दु अधिराज्य नेपाल पुनर्स्थापना गर्नको निमित्त यही सडकबाट चल्ने यही सडकबाट मर्न म बाध्य रहनेछु होइन भने तपाईहरु अब देशलाई कहाँबाट कहाँ पुर्याउने हरेक नेपाली जनताहरूको हातमा छ आउनु स्वाभिमानी नेपाली जनता भएर पहिला देश बचाउ आफ्नो धर्म संस्कृति रीतिरिवाजहरू बचाएर नारायण नीतिमा लगाएर राजालाई जबसम्म राख्दैनौ नि राजालाई जबसम्म हामी राख्दैनौ तबसम्म यो देशमा यस्तै यस्तै काण्डहरू निकालेर यस्तै यस्तै हामी बिचमा धर्मको मुभेद गराएर यस्तै यस्तै हामीलाई जात जातिको आल्छना लगाएर हामी नेपाली जनताहरूलाई मुभेद गराउने ग्रान्ड डिजाइन विदेशी पश्चिमा मुलुकहरूले गरेको छ त्यही अनुरूप राजसभा जन्मेको त्यही अनुरूप तपाईँको कमल दाल आतंककारी जङ्गलबाट निस्केको त्यही अनुरूप एमाले निस्केको त्यही अनुरूप काङ्ग्रेस निस्केको अब सचेत हो नेपालको झन्डा बोको नेपाल राष्ट्रवादी भएर जन्मो नेपालवादी भएर बाँचौँ राष्ट्रवादी भएर बाँच्नको निमित्त सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्दै म बिदा हुन चाहन्छु हस्त जय देश जय नवेश जय राष्ट्रवाद धन्यवाद अर्जुन भाइ यी शब्द राख्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद दिँदै राष्ट्रवादी साथीहरू र पत्रकार मित्रहरू म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने सर्वप्रथम त हामी यो ठग सरकार भन्छौँ यसले यसरी ठगिरहेछ कि हामीलाई जात जातिमा विभाजित गरेर धर्म धर्ममा विभाजित गरेर जनता जनतामा विभाजित गरेर ऊ शक्तिशाली आजको दिनसम्म बनिरहेको छ तर हामी नेपाली दाजुभाइहरूले बुझेका छैनौँ किनभने आज राष्ट्रिय जनावर भनेर गाईलाई हामी पुज्ने अनि उसैका सङ्गठनका मान्छेहरू गौ हत्या गरेर पकाएर खाएर सबै सामाजिक सञ्जालमा राख्न यो लगाउँछ भने यो ठग सरकारलाई अब हामीले कस्तो कारवाही गर्ने म तपाईँहरूलाई के निवेदन गर्छु भने तपाईँहरू सञ्चार माध्यमका साथीहरू यत्रो हुनुहुन्छ हिजो जसरी इटारी चोकमा हिन्दू धर्मावलम्बीहरू जसरी भेला भएर यो सरकारलाई यो व्यवस्थालाई जसरी चुनौती दिएका छन् केवल त्यहाँ 0.5% पनि छैन यदि हिन्दूहरू 3% मात्रै उपस्थित हुने हो भने आज 10 लाखको जनसङ्ख्याको उपस्थिति त्यहाँ देखिन्छ आज त्यो 10 लाख हिन्दूहरू यो शरीरमा आयो भने यो व्यवस्थाको र यो राज्यको र यिनीहरूको के अवस्था हुन्छ भन्ने कुरा यिनीहरूले बुझेको छ कि छैन म कान खोलेर सुन भन्छु यदि हिन्दूहरूलाई नजिस्काऊ सनातनीहरूलाई नजिस्काऊ र विभिन्न धर्मावलम्बीहरूलाई नजिस्काऊ यदि तिमीहरूले जिस्काउने हो भने आज फेरि म यही बारे सरचोकबाट भन्न चाहन्छु तपाईँहरूको यस्तो दुर्गति हुन्छ कि तपाईँहरूले कल्पनाभन्दा बाहिर जाने सक्ने सम्भावनाहरू देखिन्छन् तपाईँहरूले आज मात्रै होइन विगत 35 वर्षदेखि तपाईँहरूले यो नेपाली जनतालाई र यो देशलाई ठगेको छ त्यो ठगेको हिसाबको त अब हिन्दूवादी साथीहरूले गर्दछन् किराँतवादी साथीहरूले गर्दछन् र यो प्रकृति पूजा गर्ने यो हिसाबको तपाईँहरूलाई गर्दैछन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा राख्दै मेरो यही संक्षिप्तमा केही शब्द राख्दै म तपाईँहरूबाट बिदा हुन्छु हस्त नमस्ते मानिन्छ भने संविधानको घोर उल्लङ्घन गर्दा त्यो संसारीको प्रशासनले के हेरेर बसेको थियो त्यो संसारीको प्रशासनको विरुद्ध जनताहरू उत्रेको हो यो राष्ट्रिय एउटा कृत्रिम सरकारको विरुद्ध जनता उत्रेको हो त्यो गाई काट्ने गाई खाने मानिसलाई आक्रमण गर्नको जो त्यो जमात गएको होइन त्यसले के सन्देश दिन्छ भने राष्ट्रियतामाथि धर्ममाथि तिमीले सद्भाव बिगार्न जुन काम गर्छौ संविधान र कानुनको उल्लङ्घन गर्छौ भने तिम्रा 75-77 जिल्लामा आज हामी के छ भन्दाखेरि यो
जुन उपस्थिति देखाइरहेका छौ यसले के देखाउँछ भने यो सामाजिक सद्भाव भनेको हाम्रो युगौ युगदेखि चलिआएको सद्भाव हो यसलाई कसैले बिगार्न खोज्छ भने हामी एक ठाउँमा उभिएर प्रतिकार गर्न सक्छौ हामी दुईटा जात मात्र हो हामी शिव र पार्वतीका सन्तान मात्र हो त्यसकारण हामी जात जातमा कहिले पनि हामी लडाई गर्दैनौ हाम्रो गर्ने इतिहास पनि छैन तर यो कृत्रिम सरकारले आफ्नो सत्ता टिकाउनको लागि कहिले लुम्बिनीमा धर्मको नाममा आक्रमण गरेको हुन्छ कहिले पशुपतिमा आक्रमण गरेको हुन्छ कहिले गाईमाथि आक्रमण गरेको हुन्छ कहिले गोरुमाथि आक्रमण गरेको हुन्छ यो हेर्दा के लाग्छ भने यो सरकार आफ्नो आयु आफै समाप्त मार्दैछ त्यसकारण अब फेरि जनताहरूले यसरी नै उत्रिनु पर्ने दिन आइरहेको छ सुतेका अथवा मस्त निन्द्रामा भएका जनताहरूलाई आज जसरी भ्युताइरहेको छ यसले के देखाउँछ भने अब संविधान र कानुन जनताले नै पालना गराउनु पर्ने अवस्था आइसकेको छ यसमा अब प्रशासन जुन प्रहरी हो ऊ निरीह भइसकेको छ उसको टाउकोमा लाठी र ढुङ्गा मात्र प्रहार भइरहेको छ पञ्चरू प्रहार भइरहेको छ निरीह प्रशासनले के गर्न सक्छ अहिले यस्तो अवस्था बनाइएको छ प्रशासनलाई हतियार छ बन्दुक छ तर चलाउन पाउँदैन के काम यो सुरक्षाको त्यसकारण सही ठाउँमा कानुनको प्रयोग गर्न नसक्ने संविधानको पालना गर्न नसक्ने कृत्रिम सरकार भनेर बसिराख्ने अब अधिकार देखिँदैन यो भ्रष्टाचारको दल दलभित्र बसेर भ्रष्टाचारका कुराहरू उठाएर आफ्नो अभियानलाई आफ्नो शासनलाई लम्ब्याउने जुन काम भइरहेको छ यो जनताले बुझिसकेका छन् एउटा सानो हिंसा अथवा एउटा तपाईँको तामाङ मगर समुदायमाथि बोलेको एउटा सानो कुरामा पनि कारवाही गर्न नसक्ने सरकारले हिंसामाथि हिंसा फैलाउने सरकारले यो आम नागरिकको सुरक्षा दिन सक्छ भनेर हामीले विश्वास गर्न सक्दैनौँ संविधानको पालनाको कुरै नगरौँ कानुनको पालनाको कुरै नगरौँ त्यसकारण सुरक्षाकर्मीको सुरक्षाको कुरै नगरौँ त्यसकारण यो देशमा अब हामीले यो व्यवस्थालाई राखिराख्यौँ भने हाम्रो धर्म संस्कृतिमाथि हाम्रो चेलीबेटीहरूमाथि हाम्रो आर्थिक अवस्थामाथि र हाम्रो जुन जीवन एउटा चाहिँ दाल भात चलाउनु पर्ने अवस्था छ यो पनि समाप्त गर्ने अवस्था आइरहेको हुनाले अब हामी जनताहरू सडकबाट यसको अन्त्यको लागि हामी सबै एकजुट भएर अब उभिने दिन आइसकेको छ उत्रिनुपर्ने दिन आइरहेको छ यो नभयो भने हामी तपाईँ हाम्रो के छ भन्दा आपसी सद्भावलाई बिराएर हामीले एक नागरिकले अर्को नेपालीलाई हामी कहिले पनि हत्या गर्न चाहन्नौँ कहिले पनि हामी झै झगडा गर्न चाहन्नौँ हामी यस्तो सद्भावमा बसेका हामी यस्ता प्रिय दाजुभाइहरू हामीका एउटा जातभित्र हामी विभिन्न जातको व्यवहारी भइरहेको छौँ एउटा जातभित्र हामी विभिन्न समुदायहरू बसिरहेका छौँ त्यसकारण हामी के छ भन्दाखेरि यस्तो सद्भाव र यस्तो एउटा सांस्कृतिक बहुसांस्कृतिक रूपमा हाम्रो संविधानले एउटा उद्घोष गरेको अवस्थामा बस्दा पनि जसरी यो संविधानको पालना नगर्ने कृत्रिम सरकारले जुन कार्य गरिरहेको छ एउटा देखावटी रूपमा भ्रष्टाचारको कारवाही गरे भनेर ठुल्ठुला अपराधीहरूलाई प्रधानमन्त्री तपाईँ माधव कुमार नेपालदेखि बाबुराव भट्टराईलाई छुनै नछुने सरकार अनि भ्रष्टाचारको कारवाही गर्छ भन्ने त्यस्तो सरकारले जनतालाई कहिले पनि के छैन न्याय दिन सक्दैन झुक्याएर कति दिन राज्य गर्ने आज झुक्याएर 20 वर्ष भइसक्यो अब जनताहरू सचेत भइसके अब झुक्याएर झुकिनेवाला छैन अब जनताहरूले सही कुरा बुझिसकेका छन् अब जनताहरूले धर्म संस्कृति सनातन भनेको के हामीले जे गरिरहेका छौँ जे पुरा गरेर आइरहेका छौँ जे खाइरहेका छौँ त्यही खान पाउनुपर्छ भनेको हो हामीले के नयाँ कुरा गरेको छ हामीले केही नयाँ कुरा गरेको छैन यसलाई नबिगारौँ यसलाई जोगाड नगरौँ भनेको तर आतंककारीको काम के हुँदो रहेछ भने धर्मलाई पनि बिथोल्ने संस्कृतिलाई पनि बिथोल्ने आर्थिक अवस्थालाई पनि बिथोल्ने चेलीबेटीहरूलाई बिथोल्ने वैदेशिक सम्बन्धलाई बिथोल्नेदेखि लिएर कुनै त्यस्तो बाँकी छैन न्यायालय बिथोल्ने यस्तो कार्यहरू चाहिँ आतंककारी गतिविधिबाट भइरहेको छ यो सरकारले अहिले पनि आतंककारी गतिविधि छोडिरहेको छैन हामी त यो सरकार सुध्रेर एउटा नयाँ अनुहारले नयाँ कार्यक्रम लिएर नयाँ व्यवस्थाको पक्षमा होला भन्ने हामीले सोचिरहेका छौँ तर अझै पनि यस्तो अवस्था नदेखेको हुनाले यसको विकल्पमा हामी चाहिँ अब एउटा राष्ट्रिय नेपाल राष्ट्रिय जनआन्दोलनको रूपमा अब हामी यो अवस्थालाई अब विकसित भइरहेको छ चाँडोभन्दा चाँडो तपाईँ हामी सम्पूर्ण
देश बासीहरू अथवा नागरिकहरूले सचेत नागरिकहरूले सडकमा आएर यो अवस्थाको अब पार गर्नुपर्छ। यो कृत्रिम सरकारलाई चाँडोभन्दा चाँडो संविधान र कानुन अन्तर्गत नबसेको गैर संवैधानिक सरकार हो, यो गैर कानुनी सरकार हो। यस्तो सरकारलाई जनताले नै आफ्नो कुर्सीबाट नहटाएसम्म हट्नेवाला छैन, राजीनामा दिनेवाला छैन। त्यसकारण हामी चाहिँ के भन्दा हाम्रो शक्तिको प्रदर्शन अब बिस्तारै हुँदैछ र यो शक्तिले यो व्यवस्था